अलराइट गाइज, आजको यात्रा रहेको छ हाम्रो जनकपुरसम्मको. सो आशा गरौँ आजको यात्रा एकदम राम्रो हुनेछ. बाटो यस्तो दामी, फेरि बाटो अन्डर कन्स्ट्रक्सन रहेको छ, त्यसले गर्दाखेरि बाटो अलिकति कचाकुचुक गर्दाखेरि त्यही पनि हामी एराउन्ड 3.5 घन्टा 4 घन्टामा आइपुग्यौँ. यस, वी आर प्लानिङ इन 4 एन्ड वी ट्राभलिङ स्टार्टिङ इन 6 बिकज माइ साथी मोबाइल स्विच अफ. त्यस्तै नेपाल टाइम, अब मेरो मोबाइल लागेन त मैले के गर्न सक्छु होइन र. त्यही पनि हामी जनकपुर आइपुगेका छौँ. अब जनकपुरको यहाँको सर्टहरू चाहिँ म तपाईँलाई हुनु गइरहेको छु. यहाँ चाहिँ अस्ति भर्खरै विवाह पञ्चमीको मेला आएको थियो यहाँनिर चाहिँ, त्यसले गर्दाखेरि अझै डेकोरेसनहरू रहिरहेको छ. सो फेरि यहाँ मेरो जनकपुर मेरो साथी थियो, त्यसको फोन लाग्यो, फोन हानेको, फोनै लागिरहेको छैन, त्यसलाई भेट्नु पाएको चाहिँ अझै मजा आउने थियो. एनिवेज तपाईँलाई सम्झिरहेको छु केटा, पनि यो भिडियो हेरिस् भने आई एम गन मिस यु म्यान. र फर्स्ट थिङ फर्स्ट, इफ यु न्यू द च्यानल प्लिज गो बिलो सब्सक्राइब माई च्यानल, र नजिकैको बेल आइकनलाई हिट गर्न नबिर्सिनु होला. साथीमा सेयर गरेर सुरुमै थम्सअप पनि दिनुहुन्छ मैले आश गरेको छु. ओके, अब हाम्रो जर्नी स्टार्ट हुन्छ मन्दिरतर्फ. यहाँबाट थोरै वाकिङ गर्नुपर्नेछ किनकि त्यहाँ गाडी पार्किङ गर्ने कन्जस्टेड ठाउँ रहेको छ, त्यसले गर्दा चाहिँ हामी यहीँ पार्किङ गरेर ढुक्कले जाने हो घुम्नुको लागि. मन्दिर जाने बाटो त आमा सफारी कडा कुराउँछ फेरि हो यता तिनीहरू, त्यो चाहिँ कति दिँदैन मन्दिर आइपुगेको छ जनकपुर धाम अथवा सीता माताको. पहिले त एकदम यहाँ ठुल्ठुला बिल्डिङ छ भत्काएर चाहिँ राम्रो बनाएको छ, अथवा त्यो टाइमको दरबार जन राजा जनकको दरबार ठाउँ यो. I'm done.
Just Ramayla way, this my, I don't know, but it's okay to the I go. So, Ramayla way, main door, Janakpur. Holy soccer, I'm in Mandir with the Chetri. So, I'm in Mandir with the Chetri. Hello. So, this is the main Mandir, can be the same. Sita Matako temple, funny one. So, you know so. एकदम भव्य रहेको छ महल र म चाहिँ धेरै चोटि आइसकेको छु मन्दिरमा हाम्रो केटाहरूसँग चाहिँ फर्स्ट टाइम सन्तोषसँग चाहिँ मेन मन्दिर चाहिँ त्यो भित्र रहेको छ Oh,
त्यति त्यो म्युजियमको सानो झलकहरू अब मुनि चाहिँ त्यो पुरानो कुराहरू राखेको छ त्यहाँ चाहिँ अब हामी जानेछौँ. वेलकम टु जानकी माता टेम्पल जनकपुर. रमाइलो ठाउँ रहेको छ यो चाहिँ, पहिलेको भव्य दरबार. अझै उत्खनन हुन धेरै बाँकी रहेको छ यहाँ, र यहाँ चाहिँ एकदमै ज्यादा उत्खनन पनि भइरहेको थियो. एक जमानामा चाहिँ निकै कुराहरू भेटेको थियो भने सुन्नमा आएको थियो. आजभन्दा अगाडि चुट्टीमा आउँदा चाहिँ मैले यहाँ हल्का सोधेको थिएँ, सो त्यसबाट मलाई थाहा भएको थियो. र अब चाहिँ हामी लगभग यहाँ घुमिसकेको छौँ, अब चाहिँ गएर हल्का ह्याप छानेर त्यसपछि चाहिँ अर्को मन्दिरतिर जाने ट्राई गर्दैछौँ. लेट्स सी के हुनेछ. एकदम रमाइलो ठाउँ, त्यो टाइमको दरबार पनि बब्बाल बनाएको रहेछ. सो रियली गुड. राइट नाउ हामी चाहिँ छिर्दैछौँ विवाह मण्डपमा. त्यो पछाडि रहेको मण्डपमा चाहिँ राम र सीताको विवाह भएको ठाउँ रहेको छ. कालो छिटो हिँड्न, अलिक छिटो हिँड्न. र एकदम राम्रो गार्डन रहेको छ वरिपरि, इट्स अ ब्युटिफुल प्लेस हियर. यहाँभित्र छिर्नु चाहिँ नेपालीलाई 10 रुपियाँ लाग्दछ, एन्ड फर इन्डियन्स इट्स ओन्ली कस्ट रुपिज 7 रुपिज आइसी. र जस्ट त्यो पछाडिको ठाउँमा चाहिँ राम र सीताको विवाह भएको मण्डप. अरे राम्रो ठाउँ छ, म धेरै छुट खिचिसकेको छु यहाँ. त्यता पनि राम्रो गार्डन रहेको छ, त्यो साइडमा पनि जस रमाइलो ठाउँ रहेको छ. अलिक सफा छ है अहिले चाहिँ, एकदम सफा हुने भएछ अहिले चाहिँ यो ठाउँमा चाहिँ. त इट्स अ ब्युटिफुल प्लेस है यो मण्डप चाहिँ. विवाह मण्डप रमाइलो ठाउँ. अल राइट गाइज, अब लगभग आजको जनकपुर टुर चाहिँ सकिसकेको छ. धेरै मन्दिरहरू पनि घुम्यौँ, यता विवाह मण्डपदेखि लिएर टोटल एक्जाबिसन के भन्छ उहरू पनि सबै घुमिसकेको छौँ. र अब चाहिँ हामी यहाँबाट गएर चाहिँ खानासाना खाने अनि खाना जाने कहाँ खाने खाना हामी बर्दी अस्तिर गएर खान्छौँ. हामी बर्दीबासी जाँदैनौँ केटा. ओके, हामी ढल्के गएर नत्र भने ढल्केमा कोसीमा गएर माछा त्यसरी यहाँ खाजा खान्छौँ, कोसीमा गएर के खान्छ. सो अब चाहिँ हामी फर्किँदैछौँ जनकपुरबाट. जनकपुर धामको यो छोटो यात्रा तपाईँहरूलाई कस्तो लाग्छ सुरुमै थम्सअप दिनुहोला, र यो तरिकाले दिनुहोला थम्सअप. प्लिज गो बिलो एन्ड सब्सक्राइब, लेखेको त्यो रातो छ त्यसलाई ट्याङ्गै क्लिक गरेर चाहिँ नजिक क्लिक गरेर बेल आइकन टङमा हानिदिनु होला, र साथीमा सेयर गरेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला. जति धेर सेयर गर्नुहुन्छ त्यति धेरै भाइरल हुन्छ. सो प्लिज डोन्ट फर्गेट टु लाइक. लभ यु गाइस, बाइ. ब्लग कुनै राम्रो ठाउँमा गएर ब्लग गर्नेछु. टिल देन टेक केयर, पिस, सी इन द नेक्स्ट ब्लग, एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब. सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्. त्यसपछि तपाईँले मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ. सो प्लिज गाइस, स्टे ट्युन्ड फर न्यू भिडियोज.